नमस्कार। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ, यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। नयाँ मुलुक भनेर चिनिने बर्दिया र कञ्चनपुर जिल्ला, त्यहीँको एउटा पुरानो बजार राजापुर, अनि राजापुरका स्थानीयलाई सुविधा दिनुका साथै हुलाकी राजमार्गलाई पनि जोड्ने गरी निर्माण गरिएको कर्णालीको सत्तीघाट पुल। 52 करोड रुपैयाँ लगानी भएको पुल बन्ने बेला स्थानीय राजापुर फेरि गुलजार हुने भयो भन्दै खुसीमा रौसिएका थिए, उमङ्गले हौसिएका थिए। तर अहिले त्यही पुलमा एउटा पिल्लर नथपिँदा अनि ढुङ्गा माटोको टापुका कारण बस्ती असुरक्षित भएको भन्दै स्थानीयमा विकासे पुलले चिन्ता बढाएको छ। यतिसम्म कि तटबन्धनमा बदमासी भयो भन्दै बर्दियाबाट बनेका 3 मन्त्रीलाई समेत स्थानीयले सचेत गराउँदा पनि ठेकेदारको लापरवाहीकै जगजगी छ सत्तीघाट पुलमा। विकासका नाममा जनतालाई शास्ति दिने र ठेकेदार मोटाउने सत्ती पुलको सन्दर्भ जोड्नेछौँ आजको बाइलाइनमा। सत्तीघाट पुलको पूर्वी तटबन्ध र त्यसमा राखिएका करिब 70 मिटरमा परेको स्पर कर्णाली नदीको बहावले भाँसिएको छ। झन्डै 100 मिटरमा रहेको तटबन्ध पनि भाँसिएको छ। सम्झौता भएअनुसार 14 पिल्लर बनाइए पनि पुल निर्माण भइरहँदा आएको बाढीले नदीको धार परिवर्तन हुँदा राजापुर क्षेत्रको अन्तिम पिल्लर र पुलको पश्चिम क्षेत्रमा क्षति पुगेको हो। हुलाकी राजमार्ग आयोजनाको चरम लापरवाहीका कारण पुलसँगै राजापुर नगरपालिकाका वडा नम्बर 4 र वडा नम्बर 7 को छेदिया बस्ती, भालुफाँटा, बेलासा, शङ्करपुर, रामपुर तथा राजापुर बजार पनि जोखिममा छन्। नयाँ मुलुक भनेर चिनिन्छ कैलाली र बर्दिया अर्थात् पश्चिम नेपालका दुई जिल्ला। बर्दिया मध्यपश्चिम र कैलाली साबिकको सुदूरपश्चिम, हालको प्रदेश नम्बर 7 पर्छ। कैलाली र बर्दियाको सीमा छुट्याएको छ कर्णाली नदीले। कर्णाली नदीमै छ बर्दिया र कैलालीका विभिन्न क्षेत्र जोड्ने सती पुल। बर्दियाको सदरमुकाम गुलरियाबाट करिब 40 किलोमिटर पश्चिममा बर्दिया र कैलाली जोड्ने राजापुरको सतीपुल निर्माण भएको 3 भयो। पुलको जीवन्तता परीक्षण समय अवधि सकिन अझै 1.5 बाँकी छ। यहाँसम्म कि पुल उद्घाटन र हस्तान्तरणसम्म भएको छैन। 531 मिटर लामो सतीघाटको पुल करभ्याटसहित करिब 52 करोड रुपियाँ लागतमा बनेको हो। कर्णाली नदीलाई राजापुर गाउँमा पस्न नदिनका लागि र यो सतीघाटको पुललाई जोगाउनका लागि यहाँ तटबन्धन गरिएको छ। तर पछिल्लो समयमा यो तटबन्धनको स्परहरू नदीले तल खसालिसकेको अवस्था छ, खसालिरहेको अवस्था छ, जसले गर्दाखेरि यो सतीघाटको पुल नै जोखिममा परिरहेको अवस्था छ। तर यो पुल जोखिममा परेको छ भनेर जनताहरूले, यहाँका स्थानीयहरूले बारम्बार आवाज उठाए पनि यहाँका नागरिकहरूले सम्बन्धित निकायमा यो कुरा भनिरहँदा पनि सम्बन्धित निकायले यसतर्फ कुनै ध्यान नदिएको अवस्था छ। हुलाकी राजमार्ग आयोजनाले ठेकेदार कम्पनी कालिका शर्मा रसुवा जीवीसँग ठेक्का सम्झौता गरेर पुल बनाएको हो। बर्दिया र कैलालीको विकासको सेतु मानिएको पुल बनेको 3 नदी कटानको जोखिममा परेको छ। ठेकेदार कम्पनीको गैर जिम्मेवारीपन र हुलाकी राजमार्ग आयोजनाको लापरवाहीका कारण पुलको पूर्वी भाग जुनसुकै बेला कर्णालीको भङ्गालोमा बिलाउन सक्छ। यो पश्चिमी बिल्डमा अलि पुलकै हाइट गरेर चाहिँ लन्जिङ हाइट गराएर चाहिँ यो ढिक बनाउनु पर्छ र चाहिँ यसलाई चाहिँ तटबन्धन अझै चाहिँ भएको छैन र बिचको भागमा टापु देखिराख्नुपर्छ। त्यो टापुलाई चाहिँ क्लियर गर्नुपर्छ, सफा गरेपछि त्यसपछि यसलाई चाहिँ पानी बिचको भागबाट बगेपछि त्यसपछि कटान अलिक कम हुनसक्छ र यो चाहिँ पुल बनाइयो मात्रै यो बाटोको लागि चाहिँ समस्या भइरहेछ। राजापुरबाट हाम्रो चाहिँ यो पुलमा आउनलाई यो सामुदायिक वनले चाहिँ बाटो दिइरहेको छैन। ठेक्का पनि भइसकेको छ सडकको बनाउने भनेर,
तर ठेकदारको ठेकदारले चाहिँ काम गर्न नपाइरहेको अवस्था छ। यो बाटोको चाहिँ राजापुर हुलाकी सडकबाट कैलाली जाने टिकापुरको लागि टच चाहिँ यो चाहिँ पुल मात्रै भएर भएन, बाटो पनि बनाउनु पर्यो। सत्तीघाट पुलको पूर्वी तटबन्ध र त्यसमा राखिएको करिब 70 मिटरमा परेको स्पर कर्णाली नदीको बहावले भाँचिएको छ। झन्डै 100 मिटरमा रहेको तटबन्ध पनि भाँचिएको छ। सम्झौता भएअनुसार 14 पिलर बनाइए पनि पुल निर्माण भइरहँदा आएको बाढीले नदीको धार परिवर्तन हुँदा राजापुर क्षेत्रको अन्तिम पिलर र पुलको पश्चिम क्षेत्रमा क्षति पुगेको हो। हुलाकी राजमार्ग आयोजनाको चरम लापरवाहीका कारण पुलसँगै राजापुर नगरपालिकाको उडा नम्बर 4 र उडा नम्बर 7 को छेदिया बस्ती, भालुफाटा, बेलासा, शङ्करपुर, रामपुर तथा राजापुर बजार पनि जोखिममा छन्। विक्रम सम्बत 2068 माघबाट निर्माण सुरु भई 2071 साउनबाट पुल सञ्चालनमा आएको थियो। भ्याटसहित करिब 48 करोड रुपियाँ लागतमा ठेक्का सम्झौता भए पनि योजना सकिँदा 52 करोड रुपियाँमा सकियो। राज्यको करोडौँ रुपियाँ खर्च भएका पुल हुलाकी राजमार्ग आयोजनाको बेवास्ताका कारण बर्दियाको राजापुर क्षेत्रतिर पर्ने पिलर भत्काउने अवस्था बनेको छ। यो दिन प्रतिदिन चाहिँ भाँचिँदै गइरहेको छ। यहाँको समस्या भनेको एकदमै जटिलै समस्या हो। अहिले यो बर्दिया र कैलालीलाई जोड्ने भनेको पुल भनेको यही पुल रहेछ, बर्दिया र राजापुरलाई अनि त्यसपछि कैलालीलाई। अनि अब यहाँ के भन्छ, पुल बनिसकेपछि योभन्दा पहिला पनि बन्नु, पुल बन्नुभन्दा पहिला यहाँ एकचोटि बारी आँटिनुहोस्, बारीले गर्दाखेरि यहाँ भङ्गालो बनाएर एकदमै नराम्रोसँग क्षति पुर्याएको थियो। अनि त्यतिखेर तपाईँको पुल बनिरहेको अवस्था पनि थियो र त्यतिखेर तपाईँको यो पुल बन्ने एकदम सम्पन्न हुने अवस्थामा आइसकेको थियो। अनि पुल जब सम्पन्न भइसकेपछि त्यसपछि तटबन्धनको काम सुरु भयो र तटबन्धनको काम गर्दाखेरि के भयो भने मेरो बुझाइमा है यहाँ जुन किसिमले तटबन्धन गर्नु पर्यो, जस्तो कि तपाईँको फाउन्डेसन तलका फाउन्डेसनहरू तलैदेखि तपाईँको लन्चिङहरू नगरेर पुलको किनारमा लन्चिङबाट तलबाट तपाईँको गहिरोहरू खाल्डोहरू नखानेर तटबन्धन माथिबाट एकैचोटि गरिएको हुनाले भित्रभित्र पानी तपाईँको नदी चाहिँ भाँचिँदै भाँचिँदै तपाईँको खोल्दै पानीले खोल्दै अनि त्यसपछि माथिको जुन किसिमले तटबन्धन गरिएको छ त्यो सुस्त धीरे धीरे भाँचिँदै गइरहेको अवस्था छ। कर्णाली नदीमै रहेका पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जोड्ने कर्णाली नदीको सत्तीघाट पुलका लागि बनाइएको तटबन्ध भत्किने खतरापछि स्थानीय त्राहिमाम छन्। वर्षासँगै कर्णाली नदीमा बढेको पानीको बहावका कारण सुरक्षाका लागि बनाइएका तटबन्धको तारजाली र ढुङ्गा बगाएपछि पुल जोखिममा परेको हो, स्थानीयमा चिन्ता थपिएको हो। सत्तीघाटको पुलको यो पूर्वी भाग नै जोखिमपूर्ण अवस्थामा छ। यो पुललाई यदि कर्णाली नदीको भेलले यो बालुवा र मसिना ढुङ्गाका कणहरूलाई बगायो भने यो स्पर स्वत तल झर्नेछ, जसले गर्दाखेरि कर्णाली नदी नै राजापुर गाउँमा पस्नेछ र यहाँका स्थानीयहरू क्षणभरमै जोखिमपूर्ण र जनजीवनको क्षति हुन सक्छ, जसले गर्दाखेरि राजापुर नगरपालिकाका स्थानीयहरू वर्षौँदेखि यो स्परलाई जोगाउनका लागि तटबन्धनलाई अझै पक्का बनाउन माग गरिरहेका छन्। पूर्व क्षेत्रमा रहेको खाडललाई पूर्ण माग गरिरहेका छन्। विक्रम सम्बत 2068 माघबाट निर्माण सुरु भई 2071 साउनबाट पुल सञ्चालनमा आएको हो। राज्यको करोडौँ रुपैयाँ खर्च भएको पुल हुलाकी राजमार्ग आयोजनाको व्यवस्थाका कारण बर्दियाको राजापुर क्षेत्रतिर पर्ने पिलर भत्कने अवस्थामा पुगेको छ। प्रसङ्ग बाँकी नै छ। बर्दियाको राजापुरमा करिब 1500 घरधुरी छन्। 3 वर्ष अघि रसुवा जेबी निर्माण कम्पनीले हुलाकी मार्गस्थित बर्दिया कैलाली जोड्ने शक्तिपुल निर्माण गरेको थियो। कम्पनीले पुल जोगाउन बनाएको ड्याम र तारजाली सहितको तटबन्धन कमसल भएपछि भत्किएको स्थानीयको आरोप छ। उत्तरतर्फको तटबन्ध भाँसिन थालेपछि साबिक, धनसिंह पुर्खा, विभिन्न गाउँ र सूर्यपुर, चौगुर्दी, बटनपुर, खक्रौला लगायतका गाउँ जोखिममा छन्। नदीले बर्दियाको राजापुर नगरपालिकाका घुम्ना, शङ्करपुर, मुक्त कमैया शिविर, भीमापुर लगायतका गाउँमा क्षति पुर्याउन सक्ने देखिन्छ। बर्दियाको राजापुरमा करिब 1500 घरधुरी छन्।
तीन वर्ष अघि रसुवा जेबी निर्माण कम्पनीले हुलाकी मार्गस्थित बर्दिया कैलाली जोड्ने सती पुल निर्माण गरेको थियो। कम्पनीले पुल जोगाउन बनाएको ड्याम र तारजाली सहितको तटबन्ध कमसल भएपछि भत्किएको स्थानीयको आरोप छ। उत्तरतर्फको तटबन्ध भाँसिन थालेपछि साबिकको धनसिंहपुर गाविसका विभिन्न गाउँ र सूर्यपुर, चौधर्गी, बटनपुर, खक्रौला लगायतका गाउँ जोखिममा परेका छन्। नदीले बर्दियाको राजापुर नगरपालिकाका घुम्ना, शङ्करपुर, मुक्तकमया शिविर, भीमापुर लगायतका गाउँमा क्षति पुर्याउन सक्ने देखिन्छ। कैलालीतर्फ श्रीलङ्का टापुका गाउँमा नदीले क्षति पुर्याउने अवस्था छ। बर्दिया र कैलालीलाई जोड्ने यो विकासको सेतुको एउटा महत्त्वपूर्ण पाटो मानिएको पुल अहिले यति बेला यहाँ पूर्वी भागमा गरिएको तटबन्ध भाँसिने खतरा बढेपछि पुल नै भाँसिने हो कि पुल नै भाँचिने हो कि भनेर स्थानीयहरूमा एक किसिमको त्रास देखिन्छ भने यो कर्णाली नदीले यो तटबन्धनलाई भत्काएपछि जुन नदी गाउँमा पस्नेछ त्यसपछि त्यहाँका स्थानीयहरूको घरबार विहीनको अवस्था आउन सक्छ कि भनेर यहाँका स्थानीयहरू निकै चिन्तित अवस्थामा छन्। 2040 साल अघि नदी अहिले फर्किन खोजेको ठाउँ हुँदै बग्थ्यो। त्यस वर्ष आएको बाढीले धार परिवर्तन गरेपछि नदी कैलालीतर्फ मोडिएको थियो। नदीले साबिक धनसिंहपुरका ओडा नम्बर 1289 सयौँ घर बगाएको थियो। नदीमा पानीको सतह बढ्दै जाँदा बोरामा बालुवा र मसिना ढुङ्गा हालेर थामथुम गरी बनाइएका बाँध कति बेला नदीले बगाउने हो त्रास छ। कर्णालीको टापुमा बसेका राजापुरे शक्तिको पुल बनेपछि यातायात सहजताका कारण राज्यको अन्य भूभागमा सजिलै ओहोर दोहोर गरिरहेका छन्। कर्णाली नदीको तल्लो भाग खास गरेर यो राजापुर नगरपालिका र टिकापुर नगरपालिकासँग यो जोड्ने जुन शक्ति घाटमा पुल बनेको छ यो पुल पुलको छेउमा पुलको माथिल्लो भागमा अब त्यो जुन डिल बनेको छ त्यो चाहिँ गत वर्ष पनि नदीले कटान गरेर त्यो भत्किने र भत्किसकेपछि ठुलो समस्या आउने गत साल पनि देखियो र यो साल पनि हामी भर्खरै मात्रै पनि हेऱ्यौँ त्यहाँ नदीले कटान गरेर अब त्यो जुन जाली तारहरू राखिएको थियो तल पानीमा खसेको छ र त्यो यदि त्यहाँबाट नदी कटान भयो नदी व्यवस्थापन हुन सकेन भने चाहिँ पुलको औचित्य रहँदैन पुल एकदमै जोखिमपूर्ण अवस्थामा छ र योभन्दा अगाडि जतिखेर पुल बनिरहेको थियो सम्बन्धित निकायमा यहाँका जनताहरूले हामी सबैले यो पुल विस्तार गरेर एउटा स्पान थपेर अगाडि बढाउनुपर्छ अनि मात्रै पुल व्यवस्थित हुनसक्छ र बलियो हुन्छ भोलि जोखिममा पर्न सक्दैन भन्ने कुरा यहाँका जनताहरूले राखेका थिए सम्बन्धित यहाँका सरकारवाला हामी सबैले भनेका थियौँ। पुल निर्माण गर्दा पूर्व भागमा ठुलो खाडललाई छाडिएको छ। छेउमै बगेको कर्णाली र बिचमा झन्डै 10 मिटरभन्दा कम क्षेत्र ओगटेर बनाइएको बाँध अनि त्यसको छेउमा अलपत्र छाडिएको ठुलो खाडलका कारण पुल जोखिममा परेको हो। बालुवा र ससाना ढुङ्गोको थुप्रोमा एक तहको स्पर लगाएर झारा टार्ने काम भएको छ। कैलालीको टिकापुर र बर्दियाको राजापुरका स्थानीय र अन्य सर्वसाधारण निर्बाध आवागमनका लागि शक्तिको पुल एकमात्र विकल्प हो। कैलालीको टिकापुर शक्ति हुँदै बर्दियाको सदरमुकाम गुलरिया, सानुश्री, मैना पोखरी, बाँसगढी लगायत बाँकीको नेपालगञ्ज लगायतका पूर्वतिरको यात्रामा शक्तिघाटको पुल हुँदै हुलाकी राजमार्गबाट छिटो र सहज हुन्छ। तर हुलाकी सडकको बाटो निकै खराब र जोखिमपूर्ण भएकाले शक्तिघाटको पुलले खासै महत्त्व पाउन सकेको छैन। सदरमुकाम गुलरियाबाट करिब 40 किलोमिटर पश्चिममा पर्ने राजापुर कर्णाली नदीले दुईतिरबाट घेरा हालेको टापुमा पर्छ। कर्णालीले घेरेको दुईमध्ये कोठियाघाटमा नेपालकै लामो कर्णाली गोरुवा पुल बनेको छ भने अर्कोमा सती पुल बनेको छ। सती पुल बगाउँदा ठेक्का लिएको कालिका शर्मा रसुवा जेबीले सामग्रीमध्ये चाहिने सामान प्रयोग गर्यो। प्रयोग त गर्यो तर निर्माणको काम सकिएपछि काम नलागेका र बचेका ढुङ्गा बालुवा छाडियो। अलपत्र ढुङ्गा बालुवा टापुमा परिणत भएको छ। नदीको पानी टापुका कारण दुई भागमा बाँडिएको छ। नदीको बीच भागबाट पानी सहज रूपमा बग्न नपाउँदा पूर्वतर्फ राजापुरतिरको भागबाट पानी बेगले हानिएको छ। पुलको पूर्वतर्फको कमसल तटबन्ध भाँसिएको छ। हामीले पनि देखिरहेको छौँ यहाँ चाहिँ तपाईँको जोखिममा परेको छ यो चाहिँ कडान भइरहेको छ अनि जो पानी जो तपाईँको देखिरहेको छ यहाँबाट 70% पानी यतातिर आएको छ र यो चाहिँ जुन हाम्रो चाहिँ पुल बनाएको छ इन्जिनियरले अनि यसमा चाहिँ जुन चाहिँ तपाईँको यो तलतिर जो कट हालेको छ
यो कट हालेको अलिक मिलाएन क्या तपाईँको त्यहाँदेखि अलिकति तिन चारवटा कट हालेर अनि यसमा चाहिँ एउटा कट हाल्नुपर्नेमा त्यो नहालेर यो चाहिँ अब अहिले भर्खर एक हप्ता भएको छ हालेको चाहिँ त्योभन्दा पहिला हाल्नुपर्ने पहिल्यै हो चाहिँ यो नहालेर चाहिँ यहाँ समस्या आएको यदि यो कट हालिदिएको भए राम्रो हुन्थ्यो या त यो पुललाई 20 मिटर अलिकति यता ल्याइदिएको भए त्यो पनि राम्रो हुने थियो त्यो भएन अनि प्लस पोइन्ट कट नहालेको हुनाले यो चाहिँ के अरे खाल्टो परेको चाहिँ अनि तपाईँको चाहिँ पछाडि पनि त्यसरी नै गइरहेको छ त गइरहेको छ कट हालिदिएको भए यो हुँदैन हजुरको ए मेन सोध्नु भनेको कटको समस्या हो र तपाईँको जुन यो हामीले चाहिँ हाल्नुपर्ने 20 मिटर यता थियो त्यो नहाल्दाखेरि समस्या भएको छ यहाँनिर चाहिँ नभए चाहिँ यो समस्या हुँदैन स्थानीय नदी बिचमा बनेको टापुलाई नदीको पानी घटेको समयमा निकाल्न सके पानी बिचबाट बग्ने र पुल जोगिने बताउँछन् तपाईँहरू देख्न सक्नुहुन्छ यो सतीघाटको नदी जहाँ कर्णाली नदीको बिच भागमा टापु बनेको छ निर्माण कम्पनीले यो पुल निर्माण गर्दाखेरि त्यहाँ ढुङ्गा बालुवा थुपारेको थियो र पछि यो पुल निर्माण भइसकेपछि ती ढुङ्गा बालुवालाई त्यहाँबाट नहटाएर अलपत्र छोडेका कारणले गर्दाखेरि अहिले यो ढुङ्गा बालुवाले यो टापुले यहाँको पुललाई जोखिम बनाएको छ विकासका नाममा गरिएको लगानीमा ठेकेदारको बदमासी त छँदैछ राज्यका तर्फबाट हुनुपर्ने नियमन र अनुगमनमा पनि ढिला सुस्ती र नदेखे जस्तो गरिँदा विकासै योजनाहरू बस्ती बगाउन बाढी बोलाइए जस्तै भएको छ बर्दियामा प्रसङ्ग बाँकी नै छ सरकारमा बर्दियाका 3 मन्त्री छन् भूमि सुधार मन्त्री गोपाल दैत क्षेत्र नम्बर 4 का पशुपन्छी विकास मन्त्री सन्त कुमार थारू क्षेत्र नम्बर 3 का र सिँचाइ मन्त्री सञ्जय गौतम क्षेत्र नम्बर 2 का मन्त्रालय फरक परे पनि आफ्नो जिल्ला भएकाले बर्दियावासीले उनीहरूसँग आश गर्नु स्वाभाविकै हो राजापुरवासी पुलमा राजापुरतर्फ एउटा पिल्लर तत्काल थप्नुपर्ने नदी बिचमा थुप्रो लगाइएको ढुङ्गा बालुवा हटाउनुपर्ने पुल पूर्वको ठूलो खाडल पुर्नुपर्ने र पक्कै तटबन्ध माग गरिरहेका छन् नयाँ मुलुक भनेर चिनिएका बाँकी बर्दिया कैलाली र कञ्चनपुरमध्ये बर्दियाको राजापुर क्षेत्र अन्नको भण्डार हो तत्कालीन समय नेपालका छिमेकी पहाडी जिल्ला तथा छिमेकी देश भारतबाट नुन तेलको कारोबार गर्न व्यापारी आउने पुरानो इतिहास बोकेको यस क्षेत्रकै पहिलो र पुरानो राजापुर बजार र राजापुरवासी सडक तथा पक्की पुल नहुँदा अत्तालिएका थिए वारी पारीबाट कर्णाली नदी उर्लिएको थियो कोठियाघाटमा पन्टुन पुल एकमात्र सहारा थियो नदीको वेगमा किस्तीको यात्रा भरपर्दो थिएन जति बेला कर्णाली नदीमा पक्की पुल बन्ने भयो राजापुरवासी मात्र होइन बर्दियावासी नै हौसिए पुल बन्यो तर सतीघाटको पुल निर्माण भएको 3 वर्षमै जोखिममा परेसँगै स्थानीय निराश बनेका छन् वर्षाको समय नदीको भेलगाउँ पस्ने हो कि भन्ने चिन्ता छ नदीको भेलले पुल बगाउन सक्छ भन्दै पुल सम्झौता भएको 14 पिलरमा एउटा पिलर अर्को थपेर बनाउनु पर्ने भन्दै पुल बन्न सुरु हुँदादेखि राजापुरवासीले ठेकेदारलाई झकझक्याए तत्कालीन भौतिक तथा योजना मन्त्रालयमा धाए तत्कालीन अर्थमन्त्री रामशरण महतलाई भेटे तर ठेक्का सम्झौता 14 पिलरका लागि भएको भन्दै राजापुरतर्फको बाँकी भागमा बालुवा र मसिना ढुङ्गा थुपारेर बाँध बनाइयो त्यसैमाथि तटबन्ध राखियो उद्योग संघले योभन्दा 2 वर्ष पहिला नै यो किनभने नदीको बिचमा पुल ल्याएर रोकियो त्योभन्दा यता एउटा पिलरहरू थप गर्नुपर्छ भनेर तत्कालीन अर्थमन्त्री त्यति बेला हाम्रो महत रामशरण महत भएको बेला हाम्रो उद्योग संघको 50औं वार्षिक साधारण सभामा त्यो हलमै त्यति बेला पनि म प्रतिनिधि भएरै गएको थिएँ त्यति बेला कुरो राख्दाखेरि उहाँले त्यो शीर्षक भए आउनुपर्छ अहिले हामीले यसरी गर्न सक्दैनौँ भन्ने कुरो भयो र हामीले त्यति बेलै पनि ज्ञापन पत्र मन्त्रालयमा र भौतिक तथा योजना मन्त्रालयमा हामीले के भनेपछि यो पुल कैलालीमा पानी बर्दियामा हुन्छ यो एउटा पुल एउटा खम्बा अनिवार्य नराखेसम्म हुँदैन भन्दा भन्दै पनि त्यति बेलाको ठेकदारसम्म यहाँभन्दा ठेकदारले हाम्रो टेन्डर यति नै हो हामी योभन्दा सक्दैनौँ भने जहाँ कि बिच नदीमा यताबाट ल्याएर गरावेलहरू पाटेर त्यो सबभन्दा लास्टमा अरू एउटा पिलर राख्नुपर्ने त्यहाँ अति आवश्यक थियो त्यसमा गरावेलले पाटेर त्यो पुल सामान्य उ भएछ अहिलेसम्म त्यो उद्घाटन भएको छैन अहिले यति बेलाको बर्सातको पानीले जाली तल काटेर तलबाट त्यो जो पटान गरेको गराबेलहरू हो
त्यो खोलिराखेको छ, यस्तो यस्तो भएछ भनेर त्यति बेला नि मिडियाले ल्यायो, त्यसपछि फेरि ठेकदार आएर त्यसलाई पाट्ने काम भयो। अहिले पनि त्यही स्थिति आइरहेको छ कि अहिले यो बर्खाको रुखमा त्यहाँ जाली बन्दै या ढुङ्गाहरू हाल्ने काम भएछ, त्यसले कुनै यो झारा टार्ने काम मात्रै भएछ। पुल जोखिममा परेको भन्दै बर्दियावासी निरन्तर आवाज उठाइरहेका छन्। स्थानीयलाई थामथुम पार्न हुलाकी राजमार्ग आयोजनाले काम गरे जस्तो गर्न केही ट्रली ढुङ्गा तटबन्ध स्थलमा खसालेको छ। केही दिनअघि बर्दियामै घर भएका सिँचाइ मन्त्री सञ्जय गौतम कर्णाली नदी नियन्त्रण आयोजना तथा राष्ट्रिय गौरवका आयोजना निरीक्षण गर्न सुर्खेत, बाँके, कैलाली र बर्दिया आए। स्थानीयले जोखिममा परेको सती पुल त्यही मौकामा हेर्न पुलमा हिँड्न पनि लगाए मन्त्रीलाई। मन्त्री गौतमले सती पुलबारे आफू उचित पहल गर्ने बताए, तर फकत प्रतिबद्धता स्थापित भयो मन्त्रीज्यूको। जोखिमको कुरा धेरै पहिलेदेखि उठेको हो। वास्तवमा यसको पुलको संरक्षण गर्नुपर्ने काम सडक विभाग अन्तर्गत, सडक भौतिक योजना मन्त्रालय अन्तर्गत हो। यो विगत पनि हामीले प्रयास गऱ्यौँ, अहिले पनि मैले हेरेँ, काम चाहिँ भएको रहेछ, तर पनि सोचेको जस्तो काम भएको जस्तो लागेन। अब योभन्दा अगाडि 1.5 किलोमिटर सिँचाइ मन्त्रालयले नै तटबन्धनको व्यवस्थापन गरिसकेको र तत्काल हामीले काम सुरु गर्ने क्षेत्र पकाएका सचिवहरू निर्देशकहरूले बताउ भन्नुभएको छ। यो विषयमा अब म गएर सिँचाइमा ब्रिफिङ, यहाँको परिस्थितिका बारेमा सबै डिटेल लिएर अनि यसमा कामलाई तत्काल अगाडि बढाउँछु। सरकारमा बर्दियाका 3 जना मन्त्री छन्। भूमि सुधार मन्त्री गोपाल दहित क्षेत्र नम्बर 4 राजापुरबाटै प्रतिनिधित्व गर्छन्। पशुपक्षी मन्त्री सन्त कुमार थारू क्षेत्र नम्बर 3 र सिँचाइ मन्त्री सञ्जय गौतम क्षेत्र नम्बर 2 प्रतिनिधित्व गर्छन्। मन्त्रालय फरक परे पनि आफ्नो जिल्ला भएकाले बर्दियावासीले उनीहरूसँग आश गर्नु स्वाभाविकै हो, तर कसैले पनि यस क्षेत्रको समस्याबारे पहल गरेनन्। राजापुरवासी पुलमा राजापुरतर्फ एउटा पिलर थप्नुपर्ने, नदी बिचमा थुप्रो लगाइएको ढुङ्गा बालुवा हटाउनु पर्ने, पुल पूर्वको ठूलो खाडल पुर्नु पर्ने र पक्की तटबन्ध माग गरिरहेका छन्। तर पुलदेखि राजापुर बजार बिच पर्ने सामुदायिक वनले बाटो बनाउन आधिकारिकता नदिएकाले खाडल पुर्न नसकिएको हुलाकी राजमार्ग आयोजनाको तर्क छ। बर्दिया राजापुरको विकासको महत्त्वपूर्ण आधार पुल जोखिममा हुँदा समेत हुलाकी राजमार्ग आयोजनाले पुल बचाउन ठोस काम गरेको छैन। दर्शकहरू, बर्दियावासीले लामो समयदेखि यो खाडललाई पूर्ण माग गरिरहेका छन्। यो खाडलले गर्दाखेरि यहाँको यो सतीघाटको पुललाई जोखिम बढाइदिएको छ। सम्बन्धित निकायलाई यो खाडलले पुललाई नै खतरामा बनाइरहेको र सम्पूर्ण राजापुर नगरपालिकामा बसोबास गर्ने बासिन्दाहरूलाई जोखिमपूर्ण अवस्थामा बसोबास गर्नुपर्ने स्थिति रहेको कारणले गर्दाखेरि जति सक्दो चाँडो यो खाडललाई पूर्ण यहाँका स्थानीयहरूले सम्बन्धित निकायलाई गुहारिरहेका छन्। तर सम्बन्धित निकायले यो खाडल पुर्ने कुनै पनि तदारूपता देखाएको छैन। एउटा महत्त्वाकांक्षी आयोजना हो हुलाकी राजमार्ग, त्यसैका लागि निर्माण गरिएको हो सतीघाट पुल। तर पुल यस्तो अवस्थामा छ कि बनेर उद्घाटन नहुँदै भत्कने अवस्थामा छ। एउटा पिल्लर थप्न स्थानीयले माग गर्दा भएन सुनुवाई, अर्थात् हाम्रा विकासै योजनाहरू स्थानीयको माग अनुसार होइन, ठेकेदारका मुड अनुसार बन्छन्। अनि बर्दियाबाट 3 बहालवाला मन्त्री छन् अहिलेको सरकारमा, उनीहरूलाई पनि आफ्नो गाउँको विकासमा भएको बदमासीबारे जनताले गुनासो गर्दा चिन्ता जागेको छैन, बरु किन जनताले दुःख दिएका होलान् भनेर झिझो मानिरहेका छन्। जनताको दुःख सुखसँग जोडिएका आयोजनाहरूमा हुने बदमासी विरुद्ध हाम्रो अभियानमा तपाईँको साथ जरुरी छ, किनभने बेलैमा खबरदारी गरिएन भने बदमासहरूले विकासै बजेट जनताको आँखामा कनिका छरे जसरी चामल चाहिँ आफ्नो ढुकुटीमा भण्डारण गर्नेछन्। बर्दिया सहकर्मी प्रेम बुढालाई धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन, यति आजलाई नमस्कार।